साथीहरू तपाईँले देखिरहनु भएको छ नि यो चाहिँ बेथीको साग हो। आज चाहिँ हामीले तपाईँहरूलाई यो बनाएर देखाउन जाँदैछौँ। एकदम मिठो रेसिपी देखाउँदैछौँ। प्रायः सबैलाई मनपर्ने हुन्छ, हामीलाई पनि एकदमै मनपर्छ। अब यसलाई केलाएर यसलाई बनाउन जाँदैछौँ। यो बेथीको साग जति स्वादिलो हुन्छ नि त्यति नै स्वास्थ्यवर्धक पनि हुन्छ। मतलब यसमा पोषक तत्त्वहरू पनि प्रशस्त पाइन्छ। त्यही भएर सिजनमा प्रायः सबैलाई यो मनपर्छ, खाने पनि गर्नुहुन्छ। यदि तपाईँले खाने गर्नु भएको छैन भने यो बेथीको साग खान भने नछुटाउनु होला है। अब यो सागलाई एकदम राम्रोसँग केलौँ। हामीले यो सागलाई केलाएर एउटा राइस कुकरमा हालिसकेका छौँ। अब यसलाई राम्रोसँग पखाल्नुपर्छ। राम्रोसँग यो सागलाई पखाल्नुपर्छ, किनभने यसमा चाहिँ प्रायः जस्तो धेरै माटोहरू चाहिँ हुन्छ। सकेसम्म अलिक ठुलो भाँडामा पखाल्यो भनेदेखि राम्रोसँग पखालिन्छ। अब हामीले कन्ती बसालिसकेका छौँ। अब टुक्रा टुक्रा गरेर आलु काटौँ। एकदम स्वादिलो हुन्छ आलु मिसाउँदा। अब यसमा हल्का तेल हालौँ। साग बनाउनका लागि चाहिँ लसुन अनि गोडमिरा पनि चाहिन्छ। अब यसलाई हामीले गोडमिरालाई मसिनो मसिनो बनाएर काट्दैछौँ। यसले चाहिँ अझ बढी टेस्ट बढाउँछ। तेल चाहिँ तातिसकेको छ। अब हल्का मेथीका दाना हालौँ। यसले चाहिँ अझ टेस्ट बढाउँछ। अब चाहिँ सुकेको खोर्सानी पड्काउँ। अब अघि मसिनो बनाएर काटेको आलु चाहिँ एकछिनसम्म फ्राई गरौँ। अब यसमा चाहिँ बेसार राखौँ आलुमा। पखालेको यो बेथीको सागलाई चाहिँ एकचोटि मसिनो मसिनो बनाएर काट्नुपर्छ। अब लसुनलाई मसिनो मसिनो बनाएर चाहिँ कुटौँ। हाम्रो आलु फ्राई हुँदैछ। अब अहिले हामीले पिँधे राखेको लसुन पनि एकछिन फ्राई गरौँ। अब अघि मसिनो बनाएर काटेको गोडमिरा पनि एकछिन पकाऊ। अब हल्का जिराको धुलो पनि अलिकति हालौँ। अब स्वाद अनुसार नुन। अब साग हालेर यस सागलाई फ्राई गरौँ। अब यसलाई राम्रोसँग पकाऊ। एकदम मिठो स्वादिलो साग रेडी भइसकेको छ। हेर्नुहोस् त, यो मिठो स्वादिलो साग रेडी भइसकेको छ खानको लागि। एकदमै मिठो छ। तपाईँहरूले पनि घरमा एकचोटि यसलाई बनाएर खाएर हेर्नु होला है। जति स्वादिलो त्यति नै स्वास्थ्यवर्धक पनि।